यहाँ हेर्नु न कस्तो हो के यो काफल कति हो के नसक्ने काम गर ओइ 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 कहिले होला त पानी यार बर्थडेको दिन के भयो यस्तो यो मलाई हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो आजको भिडियोमा चाहिँ हामी काफल खान जाँदैछौँ अनि आज चाहिँ जेठको 23 गते भइसक्यो तैपनि हामी उता एउटा जङ्गलमा चाहिँ काफल पाइन्छ अरे योगेशले भने हाम्रो यो यतातिरको टाफेलतिरको जङ्गलमा चाहिँ सबै काफल सिद्धिसक्यो अनि हैन आज तपाईलाई थाहा छैन है यसको बर्थडे हो आज सबैजनाले कमेन्टमा ह्यापी बर्थडे लेख्नु है आज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ बाइक चाहिँ बाहिर लगेर राखिसकेका छौँ होइन यहाँबाट बाइक निकाल्दै गाह्रो भने फेरि बाहिर राखौँ भने पेट्रोल चढिदिन्छन् जे अरेन्ज भएको छैन मास्तिर यहाँबाट अफ रोड एक्सपिरियन्स गर्ने क्या अब खतरनाक अफ रोड छ माथिल्लो बुरुन्चेली हेर्नु पऱ्यो हानो भने के गर्ने ल गाइस फाइनली हामी जङ्गलको बिचमा आइसकेका छौँ अझ पनि बाटो धेरै बाँकी छ भन्छ यो डाम्नु कहाँ ल्यायो म त छक परिसकेँ अब छैन अब कति 15 मिनेट त पुगेला 15 मिनट भने अलिकति हो मुला होइन त्यति म्याक्स भने क्या मैले यहाँबाट यतापट्टि चाहिँ काठमाडौँको भ्यूहरू देखिन्छ यो रुखहरूले ब्लक गरेर यहाँबाट देखेन अलिक परबाट देखिन्छ होला त्यहाँबाट देखेन भने अहिले हामी उता भ्यू टावरमा पनि जाने सम्भावना छ यी नजिकै हो माथिको देउराली भ्यू टावर यहाँबाट हामी माथि गयो भने चाहिँ हामी देउराली भ्यू टावर पुग्छौँ यहाँबाट चाहिँ यस्तो दामी सिनेरीहरू देखिँदो रहेछ कि यस बवाल रहेछ ल ठाउँ भाइ हामीले नि खानु पाइन्छ कि अमिलो चाहिँ खालको हो कि आयो ऊ त्यो गुलियो होइन ऊ त्यो त्यहाँ चाहिँ लटरमै फलाएर चाहिँ प्लास्टिक ठुलो बोट पनि रहेछ तिम्रै हो होइन यो चाहिँ तिम्रो हो होइन गाली खाइँदैन थ्याङ्क यू है भाइ यति भाइ पुग्छ अमिलो हुन्छ यो त लास्टै ल बाई बाई भाइ आज अमिलो चाहिँ ओइ कति अमिलो है लाइसम्म फेरि त नआउन सक्छ के अरे फेरि त नआउन सक्छ एक झापबाट हाने सबै फिर्ता हुन्छ फाइनली हामीले चाहिँ अमिलो आल्चा खाएर आलु पोखरा खाएर यहाँबाट निस्किसक्यौँ होइन गाइस यहाँ चाहिँ यस्तो ओह्रालो छ होइन बबाल त धेरै यहाँतिर ठाउँ यस यता घुम्न आउनलाई चाहिँ रमाइलो छ क्या युक्रेन ध्वस्त रुसले नेपाल ध्वस्त घुसले रे सही हो ओ यहाँ त अनि हिलोको खाल्डो छ त कहाँबाट लैजाउँ लिएर आउनु यता ढुङ्गातिरबाट अलि त्यहाँबाट त मुला गाडिन्छ गाइस कस्तो जङ्गलमा आएको फिल भयो होइन जङ्गलमा आएको फिल भइहाल्छ नि मलाई हेलमेट त लुकाउनु त होला नलुकाइ नि हुन्छ यहाँ चोरी हुँदैन अस्ति नै हामी छोडेर गएको आमा त रहन्छ भने त अनि त्यो डलमिटो खाल्नु त्यसलाई निकाल्न सकिन्छ के थाहा त हेलमेट चाहिँ यहाँ ड्रममा हाल्ने प्लान बन्यो हाम्रो पाली रहेछ भने ओइ पानी त रहन्छ निकाल्न सकिँदैन के होइन त मैले जुगाड गरिसकेँ होइन तीव्र गतिमा जुगाड हुन्छ अहिले यस्तो गर्दा चाहिँ हेलमेट नभएको अनि रमाइलो हुन्छ यस्तो गर्ने होइन लज्जा त अब बाइक चाहिँ त्यहाँ छ हामी चाहिँ यहाँबाट सिँढीबाट मास्तिर जान्छौँ अब एज युजुअल म चप्पलमै हिँडिरहेको छु चप्पलमा हिँडेर हिँड्नुको फाइदा चाहिँ के छ भने यसो हिलोतिर खुट्टा गाड्यो भने नि त्यति रिग्रेट हुँदैन अहिले रुख चढ्न नि सजिलो हुन्छ नि त यो यसको मेरो कसले बढी काफल टिप्ने भनेर च्यालेन्ज छ अलिक फास्ट हुनुपर्ने हुन्छ हिजो चाहिँ काफल पाएको चाहिँ मलाई अचम्म लागेको कि सबै संसारमा सबै ठाउँमा सिद्धिसकेको छ कि काफल अस्ति ऊ सौरभ जोशीको भिडियोमा नि भनेको थियो कि यो अन्तिमचोटि काफल खाँदैछु भनेको थियो अनि बाटो नि यस्तो दामी बनाएर छ कि त्यहाँ माथि चाहिँ एउटा मन्दिर छ अरे मन्दिरको नाम के कस्तोलाई सोधिरहेको छु म कस्तोलाई सोधिरहेको छु यस्तो बवाल छ नि त यो हो नि त
यहाँ नपाइने चाहिँ केही रहन्छ कि यो चुत्रो भन्ने चिज हो यो चाहिँ फले खाएन नि त मलाई होइन पोट त रहेछ नि चुत्रो रहेछ लालीगुराँस रहेछ काफल रहेछ अनि अलि होइन तल काँडा भने त्यो ऐसेलुको काँडा पनि रहेछ सल्लाहको रुखहरूले गर्दाखेरि क्या इपिक देखिएको छ कि एउटा त्यो ठाउँको नाम ठ्याक्कै भन्दै त के मलाई त्यो थाहा तेरो माम घर यतैतिर होइन तल देख्छु रे त्यो पनि मलाई अरे फाइनली हामी चाहिँ यो मन्दिरमा आइसक्यौँ नाम चाहिँ थाहा भइसकेको छैन अहिलेसम्म स्वर्गद्वारी मन्दिर रे यो ठाउँको त्यो मन्दिरको नाम चाहिँ त्यहाँ लेखाएर छ अनि सूचना पार्टीको चाहिँ हालत खराब बनाइदिएर चाहिँ यहाँतिर मान्छेले हो कि पर्यटकले हो यहाँ चाहिँ यस्तो मन्दिर रहेछ यहाँबाट अघि बढौँ होइन यस्तो यस्तो ठाउँमा घुम्न आउन चाहिँ मलाई रमाइलो लाग्छ खास भन्नुपर्दा मलाई सहरको हल्ला खासै मनै पर्दैन लालीगुराँसको चाहिँ हालत यस्तो भइसकेको रहेछ सुकेर चिप्लो छ है अलि होस पुऱ्याएर काफल खानलाई यत्रो सङ्घर्ष के अचम्म भयो यहाँबाट देखिँदैन त्यो रुखमा चाहिँ अझै पनि व्यापकै फलिरहेको रहेछ अब कम्पिटिसन सुरु हो फाइनली हामी चाहिँ सब रेडी भइसक्यो अब चाहिँ हामी रुखमा चढ्छौँ यो अघि जा आगो भाँच्नु हुँदैन थियो नि त्यसरी भाँच्ने होइन नि भाइ आगो गाइजहरूलाई तेरो स्ट्रगल भन्दा बढी काफल प्यार लाग्छ नसक्ने काम अहिले फेरि मैले मामालाई के बुझाउनु होइन यस्तो सानो हाँगो टेक्दो रहेछ सानो हाँगो नटेकै पोहोरतिर नि हाँगो भाँचेर पुरै यस्तो धोत्रो पैसिसकेको रहेछ कि रुखमा यसरी यो हाँगा भाँच्यो भने चाहिँ यस्तो बस्छ कि रुखमा यो एउटा हातले रुख चढ्नु त गाह्रो हुँदो रहेछ यो हाँगो चाहिँ अस्ति भाँचिसकेको रहेछ यसरी भाँचिसकेको रहेछ अनि यहाँ अलिकति अड्केर बसेर रहेछ कि यहाँ हेर्नु न कस्तो हो कि यो काफल कति हो कि यहाँ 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 कस्तो सक्दैन कि यो काफल खाएर सक्ने काफलै छैन कि यहाँ ठाउँ चाहिँ बवाल रहेछ सिनेरीहरू हेर्नु मन लाग्छ भने यता हेर्नु पनि पाइयो माथि देउराली भ्यू टावर पनि छ अहिले त्यहाँ पनि गइन्छ होला हामी पानी छिटा जस्तो भयो अनि काफल चाहिँ यति टिप्यो अनि अब चाहिँ हामी यहाँबाट ओर्लिन लागेको छौँ यो लिएर आइज ल म चाहिँ भुइँमा आइसकेँ अनि काफल चाहिँ त्यसलाई ल्याउनु लाग्यो अनि म चाहिँ यहाँ हल्का ट्याक्टिक लाउनु लगाइरहेको छु कि कम्पिटिसनमा जित्नलाई होइन त्यो झोलाले पनि त्यो भएको होइन जुन झोलामा धेरै गावा छ त्यो मेरो भनिदियो यो चाहिँ अनिलको यो चाहिँ मेरो अब तपाईँ आफै भन्नुहोस् कसले जितेको छ यसले जित्या हुन्छ वेट हेर्नुपर्छ भाइ न त थाहै हुँदैन नि मेरो प्लास्टिकै सानो छ अनि मेरो हाइट धेरै छ नि त तेरो हाइट कम हो भने यो सानो प्लास्टिक हाल्नु हुन्छ नाइ कि तेरो ठुलो प्लास्टिक म केही गरेँ नि मान्दैन मैले जित्या हामीले चाहिँ जम्मा यति काफल बनाएको छौँ एउटै प्लास्टिकमा हालिहाल्यो हामीले त्यस मजा आयो गाइस त्यो साइडमा चाहिँ ठुलो पानी परिसकेको रहेछ अनि हामी चाहिँ बाइक नजिकै आइपुगिसकेका छौँ बाइक त्यहाँ छ हेलमेट पनि त्यहीँ रहेछ अनि अब चाहिँ हामी यहाँ एकछिन काफल खान्छौँ पानी पर्न आँटेको छ यार खानेर बसेर माथि भ्यू टावरमा गएर अब चाहिँ हामी यहाँबाट भ्यू टावरतर्फ अघि बढ्दैछौँ पानीको कारणले हामी धेरै बस्न पाएनौँ काफल पनि यति बाइक भएन सम्हाल लिएर चलाउनु पर्छ बाइक अब तलतिर नि भिर माथितिर नि भिर बिचमा हामीलाई भिर चुपोराहरू पनि एउटा गल्लीमा छिर ठुलै पानी पर्यो यार के गर्ने छाता छाता चाँडो खोल्दा त्यो ब्याग पछि लारी हुन्छ कि त्यो त हेलमेट त केही भएन अब एकछिन यहीँ बसौँ अनि अलि पर घर छ धेरै बेर त पर्दैन होला यो पानी चाहिँ अलिक सानो भयो हामी चाहिँ एकछिन भयो नि पानी परेर बिजोकै हुने भयो नि ब्याग पनि बोकै छाता हल्का हल्का उड्दै फर्स्ट टाइम एक्सपिरियन्स गाइज बाइकमा छाता हातमा मोबाइल भिडियो बनाइरहेको अलिकति बाइकको इन्जिन गनाइरहेको धेरै सुन्न हाने छाता फेरि भाँचिन्छ म त पुरै भिजिरहेको छु यतिखेर छाताले कामै गरेँ तँलाई कसले छाता हुन्छ मलाई ड्राइभरलाई छाता हुन्छ अब एक खबर जागा पनि ठक्कर हुने जस्तो हो यहाँ त लास्ट चिप्लिन्छ ब्रेक पनि हान्नु भएन कति चिप्लो बाटो लास्ट चिप्लो बाटो गाइस यहाँ चाहिँ बाटो लास्ट टायर त चिप्लिराख्यो त के भएको यो त गाइस मेरो पुरै टायर घिसिरहेको छ गाइस यहाँ म चाहिँ फेरि छाता ओढेर ठेलिरहेको थिएँ कि फर्स्ट टाइम इन द हिस्ट्री यसरी चिप्ल्याए यार बाइक मैले यसरी चिप्ल्याएको छैन अहिलेसम्म एउटा चाहिँ पुगिन्छ नि
अघि बाइक चिप्लाउने मान्छे चाहिँ यो आइसक्यो यहीँनिर। फाइनली जिउँदै भिडाएर आयो, तर बाइक चाहिँ लडाइएन है आज चाहिँ। त्यस्तो हुँदा त अरू बेला भए त म लडाउँथेँ यार। म जे होस् प्रो भइसक्यो ग्यारेज अहिले त। पानी नरहे त जानै चाहिँदैन। पानी रहेन भने हामी यता राडरपट्टिबाट जाने, त्यहाँ मात्रै होइन, होइन हामी आएको बाटो नि डेन्जर छ। अनि यस्तो दामी छ कि यहाँ चाहिँ, यहाँबाट सिनेरीहरू नि अहिले पानी रहेपछि बबाल देखिन्छ यहाँबाट। कस्तो चिप्लो यो टायल हुन्छ, लास्ट चिप्लो टायल रहेछ यार। बालेनलाई बोलाउनु पर्ला त चाहिँ नचिप्लिने टायल हाल्नलाई। ओइ सिनेरी चाहिँ बबाल हो कि यताको चाहिँ। अझ यता काठमाडौँपट्टि पानी परिरहेको छ, ठुलो पानी। त्यो पानी रहेपछि होइन यस्तो क्लियर देखिन्छ कि यहाँबाट आज पानी चाहिँ रहिँदै हो नि कि छिटो। अब हामी यहाँबाट काठमाडौँको सिनेरी हेर्दै काफल खान्छौँ गाइज। तपाईँहरू पनि यस्तो मजा उठाउन चाहनुहुन्छ भने चाहिँ यो देवीचौरमा रहेको यो देउराली भ्यू टावरमा चाहिँ अवश्य आउनु होला होइन। यताबाट चाहिँ ठुलो पानी मडारेर आयो होइन। यस्तो चिसो बतास चलिरहेको छ कि आज, यस्तो चिसो बतास चलेको होइन। ज्याकेट पनि ल्याएन कि आज, कति चिसो भएको हेलमेट लाउनु पऱ्यो, अलिकति भयो तातो हुन्छ। चिया बन्छ होला है गाइज। हामी चाहिँ एकछिन रेस्ट लिएर चिया खाएर अब हामी निस्किँदैछौँ। हामी चाहिँ देउराली भ्यू टावरबाट राडरपट्टि उकालो लायौँ। यस्तो हिलो बाटोमा चाहिँ ओह्रालोभन्दा उकालो चाहिँ हल्का सेफ हुन्छ। अनि राडरबाट ओह्रालो झर्ने बाटो चाहिँ त्यति चिप्लो छैन कि। फाइनली हामी चाहिँ राडर नजिकै आइसक्यौँ। त्यही हो राडर चाहिँ होइन। अनि यतापट्टि यहाँ अहिले राडर भ्यू टावर पनि बनाएको छ। अहिले हामी त्यहाँ जान्छौँ। एकदम एडभेन्चर भइरहेछ क्या। सिनेरीहरू नि सही खुल्या। उयो अगाडिको यो डब्लु जस्तो चाहिँ लटरमेश्वर जस्तो लाग्यो कि। यहाँबाट लटरमेश्वर देखिँदो रहेछ यार। वाह, लटरमेश्वर हुनसक्ने सम्भावना प्रचुर मात्रामा छ है त्यो। आज त धेरै हन्डा राखियो नि त। यो बाटो बिगाएर रहेछ कि अस्ति कस्तो सजिलो थियो यार। यहाँ पनि चिप्लो हो नि। वी आर हियर एट द राडर भ्यू टावर होइन। अनि यहाँबाट चाहिँ उता राडर क्या सही देखिन्छ क्या। त्यही भएर यसलाई देखाइदिउँ कि भनेर आएको। नत्र हामी त अस्ति प्रवीण अङ्कलहरूसँग आएको थियौँ। ब्याकग्राउन्डमा देखिरह होला राडर। आज यस्तो हुन्छ भनेर त सोचेकै थिएन यार मैले। राडरमा इन्ट्री गरिसक्यौँ। राडर भ्यू टावर। अनि यहाँबाट चाहिँ उता कुहिरो लगाएको होइन भने काठमाडौँ बवाल देखिन्छ। ओ क्या ओपी यार गाइज, यही हेर्नलाई हो कि। यो चाहिँ आजको अनएक्सपेक्टेड। आज पानी पऱ्यो भने यस्तो सफा देखिया हो कि। यो एरिया सबै हाम्रो दक्षिण ललितपुर यो साइडपट्टि चाहिँ। अनि यो यतापट्टिको यो साइड चाहिँ हाम्रो काठमाडौँ भ्याली। अनि त्यहाँ छ हाम्रो राडर। यो जङ्गल चाहिँ क्या फेसिनेटिङ छ क्या क्लियर है। त्यहाँ चाहिँ तल छ कि होइन। अनि वहाँ चाहिँ फुल छ कि। त्यो डब्लु जस्तो देखिया, त्यो मलाई लटरमेश्वर जस्तो लागिरहेछ होइन। बब्बाल हाइकिङ प्लेस हो क्या त्यो लटरमेश्वर चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यतापट्टि। अनि कालेश्वर चाहिँ त्यतापट्टि पर्छ, उयो कुहिरो लागेको ठाउँमा। त्यही हो। आज सबै खुल्याएर छ क्या। पानी भर्खर परेर रहेको होइन। सबै पुरै चारैतिर देखिने भएर छ क्या। अझ अलिक कुहिरो लगाइरहेको छ। यतापट्टि हाम्रो गाउँपट्टि चाहिँ अझै पनि कुहिरो लगाइरहेको छ। ओहो पानी परेछ। फाइनली हामी चाहिँ राडर भ्यू टावरबाट यता बाइकहरू भइसक्यौँ। अब यहाँबाट अलिक परसम्म चाहिँ यो अहिले बढाएको रहेछ कि यहाँको बाटो, त्यही भएर चिप्लो भएको छ। अनि त्यो ओह्रालो बाटो पनि बढाएको रहेछ भने चाहिँ हाम्रो आज झोल डुब्छ हेर भाइ है। खतमै नै हुन्छ। बाइकको हालत चाहिँ यस्तो छ। यहाँतिर पुरै हिँड्दा यो कहिले पखाल्नु यो यस्तो फोहोर भएको क्या बाइक त। यहाँबाट यता चाहिँ हाम्रो राडर जाने बाटो। अनि हामी त त्यतै जान्छौँ अहिले। अहिले हामी टिमपानी भन्ज्याङपट्टि जान्छौँ। अनि यतै बाटो भइदियो त सजिलो हुन्छ। अहिले तल तल चिप्लो हुन सक्ने सम्भावना छ।
छाता खोल बर्थडेको दिन के भयो यस्तो यो मलाई कहिले होला त पानी यार त्यो बिर्खे धारामा पुग्नु पर्ने क्या है के होला कोही छाता उडाएको चाहिँ यहाँ बसेर हुँदैन के होला त्यहाँ सोध्छौँ भाइ त्यो हातै नचल्ने भइसक्यो जाडो भयो चिकाइको यो ठाउँको नाम चाहिँ बिर्खेधारा हो बिर्खेधारा चाहिँ त्यही हो होइन अब चाहिँ पानी रहिसक्यो जिउ चाहिँ चिसो भइरहेछ कि अझै पनि अब हामी यहाँबाट निस्किनुपर्छ गाइस देउरालीको चिसो चिसो हावाले गाइज म चाहिँ फाइनली घर आइपुग्छ कि अनि यता यो टाखेलपट्टि चाहिँ पानी नै परेर हुन्छ कि हाम्रो यो घर वरिपरि चाहिँ पानी नै परेर हुन्छ यस्तो जाडो भयो भने पानीमा भिजेर अनि अहिले चाहिँ होडी लाएर बसिरहेको छु म अब चाहिँ बाइक धुनुपर्छ अनि आज भिडियो एडिट सघाउनुपर्छ आजको लागि चाहिँ यति नै गरौँ होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छ हस् त नमस्ते